जसले नेपाली कला सङ्गीतलाई धेरै माया गरेर त्यस्ता मिठा सिर्जनाहरू दियो, जो आज मृगौला रोगको कारणले पीडित भएर घरमा थगिएर बस्नु भएको छ। हे बिरामी छ ए तिन त हसौ है सुकुरुङलाई सबैले बचाउ है चिन्ता ए सबै मिली पोखरा झरे है फेवाटी सम्पर्क गरे है चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै आज पनि हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म चाहिँ तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन द्वय सन्दीप खनाल र किसन पौडेलले। दर्शकबिन, मान्छे जन्मिन्छ र मर्छ, जन्मिनु र मर्नु बीच केही खास छ, त्यो भनेको जिन्दगी जिउनु हो। जिन्दगी जिउँदै गर्दाखेरि आफ्नो लागि, परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि सबैले गर्छु भनेकै हुन्छ र गरेकै हुन्छ। फरक यति हो, कोही लाइटमा आउला, कोही पर्दा पछाडि रहेर गर्ला, आखिर सबैले राष्ट्रको लागि गरेकै हुन्छ, सबैले समाजको लागि गरेकै हुन्छ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म हामी श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्ने सिलसिलामा यो कार्यक्रम आज पनि प्रस्तुत भइसकेका छौँ। एकजना त्यस्तो व्यक्तित्व जसको घरमा हामी उपस्थित भएका छौँ र उहाँसँग कुराकानी गर्छौँ, उहाँका केही गीतहरू सुनाउँछौँ र उहाँहरूसँगको उहाँको अन्तरङ्ग कुराकानीसँगै आजको यो पुरापुरी बसाइमा म समर्पित रहनेछु। तालचोकबाट थोरै मासतिर डाँडाका नोक डाँडाका नाक प्रहरी चौकीभन्दा थोरै तलतिरपट्टि एउटा घर, सानो घरमा परिवार सुखी छ, सुखी थियो र सुखका साथ जिन्दगीका पानाहरू पल्टाउँदै अगाडि बढिरहँदाखेरि बिचमा वज्रपात नै भयो र जब घर बनाउनको लागि नक्सा पास भयो तब एउटा रोगले छोयो। त्यस्तो व्यक्तित्व जसले नेपाली कला सङ्गीतलाई धेरै माया गरेर त्यस्ता मिठा सिर्जनाहरू दियो र आज उही एक अर्थमा माफ गर्नुहोला थला पर्नु भएको छ र त्यस्तो व्यक्तित्वको घरमा आज हामी प्रस्तुत भएका छौँ कार्यक्रम फेवा चौतारीको टिमसँगै। त्यस्तो व्यक्तित्व जो हुनुहुन्छ भाइटिकामा भेट्न आउला छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुइरोले लगायत थुप्रै गीतहरू आँखैमा झलझली दोष कसैलाई दिन चाहन्न डोबाटोमा आँखाहरू लगायतका थुप्रै गीतहरू रचना गर्नुभयो। अर्थात् त्यो गीतको जन्मदाता जो आज मृगौला रोगको कारणले पीडित भएर घरमा थलिएर बस्नु भएको छ। मलाई यो शब्द उच्चारण गर्दै गर्दा आफैलाई पनि पीडा भएको छ। जुन व्यक्तित्व, साहित्यकार, रचनाकार, जुन गीतका जन्मदाता आज आफै थलिनु भएको छ र सहयोगी मनहरूको, सहयोगी हातहरूको अपेक्षामा। मसँग हुनुहुन्छ सुक गुरुङ, जो आज घरमै सीमित हुनुभएको छ। आफ्ना शब्दहरू मार्फत, आफ्ना सिर्जनाहरू मार्फत विश्वभरका नेपाली मास पुग्नुभयो, तर आज उहाँ एउटा सानो घरमा
असक्त जस्तै बनेर आँखा नि कम देख्नुहुन्छ, मृगौलाको रोगबाट पीडित भएर बस्नु भएको छ। म पनि अनुरोध गर्छु टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई, तपाईँको सहयोगको आज खाँचो छ र सहयोग गरौँ मन वचन कर्मले। धर्म त्यहाँनिर हुन्छ जहाँ सहयोग र सद्भाव राखिन्छ। हामीसँग तिनै गीतका रचनाकार सुक गुरुङ हुनुहुन्छ, श्रीमती र उहाँ यहाँ रहनु भएको छ, दुई बच्चा सुनौला सपनाहरू कल्पिँदै जिन्दगीका पानाहरू पल्टाउने क्रममा आज यो आधी उमेरमै यस्तो अवस्थामा हुँदै गर्दाखेरि हामी यो कार्यक्रम उत्पादन गर्नलाई यहाँ आएका छौँ र यो कार्यक्रम तपाईँलाई प्रस्तुत गर्छौँ। सँगसँगै उहाँको सहयोगार्थ तपाईँले कुन ब्याङ्कमा कुन खातामा जम्मा गर्नुपर्ने हुन्छ पैसा, त्यो पनि हामी भन्छौँ। यदि तपाईँलाई सहयोग गर्न मन लाग्यो भने फेवा टेलिभिजनसँग सम्पर्क गरेर पनि तपाईँको सहयोग यहाँसम्म ल्याइपुर्याउन सकिन्छ। र सबैभन्दा सुरुमा मसँग मेरो टिम छ, फेवा टेलिभिजन टिम, म परिचयतर्फ लाग्छु। हामीसँगै हुनुहुन्छ सङ्गीतकर्मी श्रीमान थुलुङ, स्वागत छ यहाँलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ मिलन दाई, स्वागत छ यहाँलाई पनि। र हामीसँग वाद्यवादनमै हुनुहुन्छ सङ्गीतकर्मी मादल बजाएर साथ दिनुहुनेछ सुदीप सदाशङ्कर, स्वागत छ यहाँलाई पनि। त्यसै गरी हामीसँग लक्ष्मी र मदनजी पनि हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई पनि। त्यसै गरी मसँग सङ्गीतकर्मी हुनुहुन्छ दिवस थापा मगर, स्वागत छ यहाँलाई पनि। र यसै गरी मसँग कलाकार सुरेश गुरुङ हुनुहुन्छ, स्वागत छ यहाँलाई। सँगै हामीसँग हुनुहुन्छ सरिता सारु, यहाँलाई पनि स्वागत छ। र बिचैमा बस्नुभएको छ, भाइटिकामा भेट्न आउला छेकियो छेकियो देउराली डाँडा हुसु र कुहिरोले, आँखैमा झलझली दोष कसैलाई दिन चाहन्न, दो बाटोमा आँखाहरू लगायतका धेरै दर्जनौँ गीतहरूका रचनाकार सङ्गीतकार सुक गुरुङ दाई, यहाँलाई पनि स्वागत छ। मुखमा सो पीडा छ मनभरि Thank you.
सधैँ रुमालै रोज्ने कलाकारको मर्मलाई नबुझ्ने चिन्ता बढ्यो झन् गायो नि खेरै सुकुँदै झै पीडामा छन् धेरै चिन्ता भयो झन् देशमा नभए झै भाछ Thank you.
देऊ जुलुका दुईटा छोरा बिरानो मुलुका फोनमा कुरा गरेकै होला नि चिन्ता मर्यो छन् लाए है आमा भन्छन् छोरा फर्केर आए है चिन्ता बढ्यो झन् रचनाकार सङ्गीतकर्मी सङ्गीतकार सुगुरुङको घरमा छौँ हामी डाँडाको नाक लेखनाथमा। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ हो सातालको बाटिका सहर लेखनाथ र यही लेखनाथमा अहिले आफ्ना भविष्यका पानाहरू पल्टाइरहनु भएको छ सुगुरुङ। मृगौला पीडित भएर थलिनु भएको छ, माफ गर्नुहोला यो शब्द मैले प्रयोग गरेँ। हामी उहाँकै घरमा छौँ र कुराकानी गर्छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद।
अहिले कस्तो छ हजुरलाई? म आज बिहान 7 बजी गएको डायलिसिसको लागि, अनि के कसो कुरा नमिलेर मेरो यहाँ यो पाइप निस्किएको थियो। भाइटिकामा भेट्न आउला छेक्यो छेक्यो देउराली डाँडा हुसु र कोइरोले लगायतका दर्जनौँ गीतहरू रचना गर्नुभयो। नेपाली कला सङ्गीतलाई, गीत सङ्गीतलाई माया गर्ने विश्वभरका दर्शक माझ तपाईँको गीत अहिले पनि पपुलर छ। आज त्यही गीत रचना गर्ने रचनाकार सङ्गीतकार घरमा यसरी थलिएर बस्दै गर्दाखेरि कतिको सहयोग पाउनु भएको छ सरकारको तर्फबाट? होइन, सरकारको त मैले कुरा गरिनँ, मैले अपेक्षा पनि राख्दिनँ। होइन, अब सहयोगको हकमा चाहिँ मलाई अब विश्वभरिबाट अहिले सायद कुनै पनि कन्ट्री बाँकी छैन होला कि मेरो सहयोगहरू आइरहेछ, आउँदैछ, आइरहने क्रम जारी छ। यसरी चाहिँ म खुसी छु। मलाई रोग लागे पनि म चिन्ता रहित छु। अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, जब घरको नक्सा पास भयो तब मृगौलाको समस्या देखियो भन्दै हुनुहुन्थ्यो। हो, म जब आँखा मेरो कम्ती भयो त्यसपछि मेरो घर चाहिँ चितवन, जन्मेको चितवन, म अब पहाड गएर लम्ने ठुलकाभ्रे। अब चितवन जानलाई मेरो मिसेसले अब गर्मी छ यताउता भन्नुभयो। अब म पनि अब प्राय पोखरा हुर्किने र प्रायः काठमाडौँ बस्ने, त्यसले गर्दाखेरि कहाँ जाने त भन्दाखेरि अब यतै डाँडानाकतिर पोखरातिर आयौँ। अनि पोखरा आइसकेपछि अब घर बनाउनु पऱ्यो भन्ने हिसाबले जसो तसो अब हुन्छ अब ठड्याउँ भनेर चाहिँ अब नक्सा पास पनि गरियो। तर त्यही दिनमा मेरो मृगौला चाहिँ पीडित भएको मैले रिजल्ट पाएँ। गर्दाखेरि अब जानै पऱ्यो, बाँच्नु जेल आश भनेर चाहिँ सास जेल, त्यसले गर्दाखेरि जाँदाखेरि अब पैसा जति अब त्यतै सकियो र अहिले त फ्री गरेका छ। तर सुरु सुरुमा पैसा लगानी गरेर चाहिँ गर्नु पऱ्यो भनौँ न। अब अहिले एक खालको पीडामा हुनुहुन्छ, यो पीडामा आम दर्शक माझ, फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक माझ र युट्युबमा FEWA फेवा TELEVISION टेलिभिजन HD सर्च गरेर विश्वभर युट्युब मार्फत हेरिरहनु भएका दर्शक माझ चाहिँ के भन्नुहुन्छ तपाईँ? अब जिन्दगी जन्मेपछि मर्नु छ, अब त्यसले गर्दाखेरि मलाई चाहिँ अब रोग लागिहाल्यो, मेरो आँखा पनि देख्थेन मैले। जब पछि मृगौला पीडित भएँ त्यसले गर्दाखेरि अब जसले मेरो कुरा सुन्नु भएको छ, सुनिरहनु भएको छ, मलाई सहयोग गरिरहनु भएको छ, म सबैप्रति आभारी छु। किनभनेदेखि मलाई अब यस्तो सहयोग मैले सोचेकै थिएन। होइन, अब पोखरा आएपछि मेरो नै धरा बहिनी ज्वाइँ, मेरो ज्वाइँ भनौँ न जगन गुरुङ संयोजक रहेर उहाँको मातहतमा अब अरू सहयोगीहरू भीमकाजी गुरुङ, होम्स गुरुङ पत्रकार हो के अरे मणि गुरुङ, यी लगायत मैले नाम हुन सक्छु, सबैको सहसहयोगले मेरो चाहिँ अब भन्नुपर्दाखेरि अब आजदेखि अथवा हिजोदेखि हो के अरे जति पैसा उठाउने क्रम थियो त्यो पनि क्लोज भएको छ। त्यसले गर्दाखेरि सायद मलाई सहयोग नगर्ने कोही पनि छैन जस्तो लाग्यो। मैले पाएँ सुगुरु त बाँच्नुपर्छ, त किन आत्तिन्छस् भने जो मलाई रोग लागे पनि म चिन्ता रहेछु, म हँसाउँछु, रोमान्टिक गर्ने बानी छ मेरो, प्राय म अब सबैसँग चाहिँ हाँसी बोली गर्ने त्यसरी अगाडि बढिरहेको छु। खुसी छु, म सबैले प्रति चाहिँ म आभारी पनि छु, जति सहयोग गर्नुभएको छ। विशेष गरी अब नाम लिनु पर्दाखेरि हाम्रो सुधा बहिनी पोखराकै हो, युकेमा हुनुहुन्छ, उहाँले अब उहाँको मातहतमा उहाँले एउटा संस्था नै खडा गरेर अनि युकेमा चाहिँ अब अरू दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा कति त मैले चिनेको साथीहरू हुनुहुन्छ, खुसी लाग्यो, उहाँसँग कुरा पनि भयो। उहाँले अब लगभग होइन 16 लाख उठाएर यहाँ समितिमा बुझाइसकेको छ। त्यस्तै गरी अब हङकङबाट हाम्रो एक्स नेपथ्या ड्रमर भीमपुन अर्जुन गुरुङ अनि के अरे दीपक गुरुङ, कृष्ण गुरुङ द्वय, त्यसपछि अब कलाकारमा विक्रम गुरुङ, भीमपुन, दिनेश सुब्बा लगायत अन्य मित्रहरू सबै मिलेर चाहिँ मलाई सहयोग गरिरहनु भएको छ। अब त्यो अहिलेको नाम लिएको पहिलो ग्रुपमा चाहिँ 921,000 पठाइसक्नु भएको छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि अनि युकेमा अर्को अब सायद भाइहरू होला 4-5 जनाको ग्रुप भएर एउटा ब्यान्ड खोल्नु भएको रहेछ, उहाँहरूले पनि उहाँहरूको पनि मैले सुने फेसबुकमा
के अरे चारजनाले अब त्यहाँबाट कुरा गरेर हामीले सहयोग गर्नुपर्छ भन्ने मनस्थिति गरेर अब सहयोग ल्याइसकेको छ, यता समितिमा बुझाइसक्नु भएको छ। त्यसले गर्दा यहाँहरूप्रति सबैप्रति म आभारी छु। अब हामीसँग अर्थात् फेवा टेलिभिजन टिम यहाँको घरमा आउँदै गर्दाखेरि हजुर घरमै हुनुहुन्छ, यहाँको एउटा गीत यहाँलाई पनि र आम दर्शकलाई पनि सुनाऊ, कुन गीत सुनाऊ? हजुरहरूलाई कुन रमाइलो लाग्छ त्यही नै सुनाइदिनुहोस् न। हे सहयोग गरे हात
पर्छ दुःख मनैमा लिनु पोखरा फाइनान्स खाता छ हालिदिनु चिन्ता मर्यो सबै मिली पोखरा झरे है फेवाटीबी सम्पर्क गरे है चिन्ता बढ्यो झन् कलाकारलाई नगरे गाली बसौ दाजु आँखैमा झलझली Thank you.
लाई छोड़ी कहीं कतै हिने ना गहना लाई सरकार ले चिने ना चिंता बढ़ो फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी छाउछाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र हामी लेखनाथको डाँडाको नाक स्थित सुगुरुङको घरमा छौँ। थुप्रै गीतहरू रचना गर्नुभएका रचनाकार सङ्गीतकार आज मृगौला पीडित भएर थला पर्नु भएको छ र सबैको सहयोगको अपेक्षा उहाँले गरिरहनु भएको छ र आज फेवा टेलिभिजन टिम त्यहाँ पुग्दै गर्दाखेरि हामीले त्यहाँ जे देख्यौँ त्यही प्रस्तुत गरिरहेका छौँ र उहाँको घरमा हामी पुग्दै गर्दाखेरि गधुली साँझ परेको थियो र घरमा रहनुभएका परिवार सँगसँगै उहाँ रहनुभएको। दर्शक महानुभाव तपाईँ पनि सहयोगी हुनुहुन्छ, मनकारी हुनुहुन्छ, दिल ठुलो बनाउनुहोस् र सहयोग गर्नुहोस्। सबभन्दा ठुलो धर्म सहयोग नै हो, त्यस अर्थले गर्दा मेरो सविनय अनुरोध छ र तपाईँ युट्युब मार्फत यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ र टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँलाई कहाँ गर्ने सहयोग भन्ने लागिरहेको छ भने फेवा टेलिभिजनको सम्पर्कमा आउनुहोस्। जे सहयोग गर्नुहुन्छ ससम्मान तपाईँको सहयोग हामी सुगुरुङको हातसम्म ल्याइ पुर्याउँछौँ। र आमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। आमा स्वागत छ यहाँलाई। उहाँ बिरामी हुनुहुन्छ, अब सबैको सहयोगको यति बेला खाँचो छ, के भन्नुहुन्छ हजुर? छिटो सन्च होस् भन्नुहुन्छ। कति वर्ष हुनुभयो? 66 वर्ष हुनुभयो। छिटो निको होस् भन्नुहुन्छ र त्यसै गरी श्रीमती हुनुहुन्छ जीवनसाथी, यहाँलाई पनि स्वागत छ। नमस्ते, धन्यवाद। आज तपाईँको घरमा आएर हामी दाईको प्रसङ्गसँग जोडिएर यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। आम टेलिभिजन हेरेर बस्नुभएका र हामीलाई फेवा टेलिभिजन एचडी सर्च गरेर युट्युबमा हेरिरहनु हुने विश्वभरका नेपाली सबैलाई के भन्नुहुन्छ? अब विशेष गरी त सबैजनालाई धन्यवाद, अनि उहाँको लागि जति पनि विदेशमा रहनुभएका र नेपालमा हुनुभएका सबैजनाले सहयोग गर्नुभएको छ। सबैजना उहाँहरूकै सहयोगले अहिलेसम्म उहाँ बाँचिराख्नु भएको छ। बिरामी भएको चाहिँ 2 वर्ष भयो, अनि पहिलादेखि नै सहयोग गरिराख्नु भएको छ विदेशमा हुने नेपालमा हुने सबैजनाले। अहिले पनि मृगौला ट्रान्सप्लान्टको लागि उहाँको लागि सहयोग जुटाइराख्नु भएको छ, जस्तै जगन गुरुङ, अनि युकेमा हुनुभएको सुधा गुरुङ, अनि भीमकाजी गुरुङ, अनि अरू थुप्रैजना हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। ओके, तपाईँको उहाँलाई यदि सहयोग गर्नलाई चाहियो भने, आम दर्शकहरूले चाहनुभयो भने चाहिँ कुन कुन माध्यम छ, कसरी आइपुग्छ त्यो सहयोग रकम? अब सहयोग रकम कसरी आइपुग्छ भन्दा त त्यही हाम्रो ब्याङ्क एकाउन्ट खाता छ। भनिदिनुहोस् न कुन ब्याङ्कमा छ, अघि यहाँ हामीले पनि देखिरहेको थियौँ। फेवा फाइनेन्समा हो, यो चाहिँ पोखराको चिप्ले ढुङ्गामा छ, अर्को चाहिँ कामना विकास ब्याङ्कमा छ। त्यति एकचोटि एकाउन्ट नम्बर पनि भनिदिनुहोस् न। एकाउन्ट नम्बर फेवा फाइनेन्सको चाहिँ 00 डबल ए पोखरा फाइनेन्स सरी पोखरा फाइनेन्स लिमिटेड 00110 4 अनि 000160180001। यो एकाउन्टमा जम्मा गऱ्यो भने चाहिँ दाईको सहयोगार्थ आइपुग्छ रकम, होइन? हजुर, यो मेरो नाममै नै छ। हजुर, फेरि एकचोटि एकाउन्ट नम्बर भनिदिनुहोस् न। 00110 4 00 0160018 00 01 विष्णु कुमारी गुरुङको नाममा छ। दाई यति धेरै गीतहरू रचना गर्नुभयो, ती गीतहरूको आमा भने नि बुवा भने पनि तपाईँ, र ती गीत गाएर थुप्रै कलाकारहरू चले र जसले स्टेज तताएकै होलान्, होइन? तपाईँको गीत गाउने कलाकारहरूले सम्झे कि सम्झेनन्? होइन, सम्झिराख्नु भएको छ।
यति कुरा भनौँ, प्रायः त मैले चलाएको सिङ्गरहरू प्रायः चाहिँ विदेशमा छन्, कोही अमेरिका, कोही चाहिँ अब युके, हङकङमा यस्तै यस्तै छन् के अरे, जोस नेपालमा पनि छन् छन् त, तर चलेको गीत गाउनेहरू बाहिर छन्, सबैले सम्झिरहेको छ मलाई। नेपालमा यो देखेकै सुनेकै हो, बाँचुन्जेल वास्ता नगर्ने र मृत्युपर्यन्त चाहिँ पुरस्कारका राशि दिने अथवा पुरस्कारले सम्मान गर्ने प्रवृत्तिबाट अहिले पनि गुज्रिरहेको छ, धेरै उदाहरणहरू छन्। के लाग्छ यहाँलाई, तपाईँ पनि राष्ट्रले चिन्नुपर्ने चिनेको सङ्गीतकर्मी कलाकर्मी हुनुहुन्छ, यो प्रसङ्गमा मैले के भन्छु भने, मैले कसै चाहिँ म प्रति लालयत होस् अथवा आसक्त होस् भनेर मैले चाहिँ सिर्जना गरेको होइन, होइन। त्यस कारणले गर्दाखेरि सबै मिडियाले राष्ट्रको बारेमा सोध्नुहुन्छ, त राष्ट्रलाई थाहा होला किनभने गीत अनुसार चलेको अनुसार, तर मलाई पछताव छैन, गरेन भन्दिनँ म। सायद एक दिन गर्नुहुन्छ होला अथवा गर्ला नगर्ला त्यो उहाँहरूको कुरा हो, मैले अब आशा त्यति गर्दिनँ, किनभने मलाई जुन माध्यमबाट सहयोग आइरहेको छ, आउने क्रम जारी छ, म त्यसमै आभारी छु, सबैप्रति म खुसी छु। र फेवा टेलिभिजन यो घरमा तपाईँ सँगै यसरी आइपुग्दै गर्दाखेरि आज धेरै गीत चलेको, रचना गरेको सङ्गीतकार रचनाकार आज बेडमा अशक्त भएर बस्नु भएको छ, आँखा पनि कम देख्नुहुन्छ हो? होइन, देख्थेन मैले। आँखा कति देख्नुहुन्न? हजुर, यो आँखामा समस्या चाहिँ कहिलेबाट? 2019 करिब 4 बजेतिर म कोठामा ढले, त्यो दिनमा मेरो श्रीमती पनि कोठामै रहेछ र वरिपरिको भाइहरू पनि वरिपरि भएको हुनाले तत्काल ट्याक्सी खोजेर टिचिङ हस्पिटल लग्यो, तर टिचिङमा सिट पाएन मैले, पछि थाहा भयो। 3 दिनसम्म म बेहोश भएँ अनि त्यसपछि अन्त्य हस्पिटल लगेर 8 दिनपछि 9 दिनमा म बौरी उठेँ, बौरी उठ्दा मेरो दुवै आँखा कम भएको मैले महसुस गरेँ। तपाईँ आफैलाई चाहिँ आफूलाई आफैले रचना गरेका गीतहरूमध्ये बढी मनपर्ने, मन छुने, आनन्द लाग्ने कुन गीत हो? होइन, अब सबै छोराछोरी आफ्नो प्यारै हुन्छ, हेर्नुहोस्, मैले यही नै भनेर चाहिँ भन्न सक्दिनँ, हेर्नुहोस्, यो भन्दाखेरि अर्को अर्को भन्दा अर्को हुन्छ। यो भाइटिका, भाइटिकामा भेट्न आउला अत्यन्तै विशेष त तिहारको बेलामा बढी सुन्ने सुनिने धेरै चेलीहरूले चाहिँ यो गीत सुन्दै रुँदै अथवा माइतीले यो गीत सुन्दै रुँदै गरेको पनि हामीले देखेका छौँ। हजुर, यस सम्बन्धमा के हुन्छ भने, मैले त्यस गीतलाई एउटा माइतीले चेलीलाई विदाय गर्ने अवस्थामा मैले रचेको हो, होइन, त्यो गीतको भिजुअल माटेपानीमा गरेँ मैले। तर के भयो भने, तिहारको आसपास थियो, लक्ष्मी पूजाको साँझ त्यो गीत प्रसारण भयो नेपाल टेलिभिजनबाट, जुन चाहिँ माइतीले चेलीलाई विदाय गर्ने विदा के अरे बिहाको बेलामा गर्ने कन्सेप्ट मैले बनाएको थिएँ, तर लक्ष्मी पूजामा अब त्यो गीत प्रसारण भयो, भाइटिकामा भेट्न आउँला भन्ने पहिला वर्डिङ छ के अरे, त्यसले गर्दाखेरि तिहारमा प्रायः बज्छ त्यो गीत। हस्, अब फेवा टेलिभिजनलाई के भन्नुहुन्छ, यहाँसम्म आयौँ तपाईँको घरमा, हामी आउँदै गर्दा सन्ध्याकालीन समय, श्रीमती आमा तपाईँ सँगै भेट भयो, हजुर, अन्त्यमा के भन्नुहुन्छ? मैले के भन्छु भने, फेवा टेलिभिजनका युनिटलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, यसरी सम्झनु भयो, सम्झिदिनु भयो, आइदिनु भयो, होइन, अब जे होस् फेवा टेलिभिजन लगायत सम्पूर्ण युनिटलाई म धन्यवाद दिन चाहन्छु, र दर्शकलाई जो जसलाई मेरो ठेगानाहरू थाहा पाउनु भयो, अब कन्ट्याक्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, राम्रो नराम्रो यही नै भन्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद, शीघ्र स्वास्थ्य लाभको कामना, र दाईलाई हामीले यस्तै भेट्न पाइराखौँ, मतलब शीघ्र स्वास्थ्य लाभ होस्, दाईसँग फेरि बसेर कुराकानी गरेर फेरि यहाँका सृजनाहरूमा हामी सञ्चार कर्म गर्नेहरूले पनि दिल खोलेर प्रशंसा गर्न पाइयोस्। हस्, धन्यवाद, मैले अब सायद कन्सेप्ट मैले बनाइसकेको छु, त्यो बेलामा जाने बेलामा सायद मैले एउटा दुईवटा गीतहरू बजारमा ल्याउँछु, अब एल्बम ल्याएर फाइदा छैन, काम पनि छैन, तर मलाई यत्तिका सहयोग गर्ने मित्रहरू प्रति म धेरै आभारी छु, त्यसले गर्दाखेरि एउटा गीत मैले
दिनुपर्छ भन्ने मेरो कन्सेप्टमा छ, बनाइ पनि सकेको छु, सायद त्यो गीत अब काठमाडौँ गएपछि म रेकर्ड गर्छु। हामीलाई समय दिनुभयो र यहाँ आएर यो कार्यक्रम उत्पादन गऱ्यौँ, यहाँहरूलाई पनि धन्यवाद छ। दाईको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गरिरहेका छौँ। अन्त्यमा के भन्नुहुन्छ यहाँले? अन्त्यमा अब हजुरहरू यहाँ आउनुभयो यति टाढा दुःख गरेर, त्यसको लागि धेरै धेरै धन्यवाद। दाईले थुप्रै गीतहरू रचना गर्नुभयो, दाईले रचना गरेका गीतहरूमध्ये सबभन्दा दिल छोएको, मनमा बसेको यहाँको सबै उस्तै छन्, राम्रा छन्, यद्यपि मनबाटै आनन्द लाग्ने गीत चाहिँ कुन लाग्छ यहाँलाई? सबै गीतहरू राम्रो नै छ उहाँको सुन्दाखेरि, होइन, अनि विशेष गरेर चाहिँ दोष कसैलाई दिन चाहन चाहिँ एकदम मनपर्छ। थ्याङ्क यू, वेलकम। सम्पूर्ण फेवा चौतारी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार छ। आज हामी संजोगवश एउटा कार्यक्रम लिएर, फेवा चौतारी कार्यक्रम लिएर सङ्गीतकार तथा रचनाकार चर्चित हुनुहुन्छ उहाँ सुगुरुङ दाई, उहाँको निवासमा आज हामी आइपुगेका छौँ कलाकार टोलीहरू। र सर्वप्रथम त म उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना तथा पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। उहाँ जस्तो कलाकारलाई यो देशले, यो मुलुकले बचाउनु पर्छ र उहाँको समस्यालाई हामी सबैजना भएर उहाँको समस्यालाई हल गर्नुपर्छ। उहाँको धेरै राम्रा राम्रा गीतहरू छन्, सबै गीतहरू कालोजयी छन्, यी गीतहरू अति नै सदाबहार गीतहरू छन्। यो सबै गीतको सरकारले पनि मूल्याङ्कन गर्नेछ र सबै श्रोता दर्शकले पनि मूल्याङ्कन गरिरहेका छौँ। अति नै राम्रो गीत छ र त्यसमध्येमा पनि मैले आज यस कार्यक्रममा उहाँको धर्मपत्नी जुना गुरुङको फरमाइसमा दोष कसैलाई दिन चाहन्न, यो गाउनुभएको थियो अरुण थापा गायक अरुण थापाजीले गाउनुभएको, म आज प्रयास मात्रै गर्दैछु सिकाउनुहोस्। र सम्पूर्ण यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने, उहाँ जस्तो कलाकारलाई हामी सबैले माया गर्नुपर्छ, उहाँको निमित्त हामी सबैले सहयोग गर्नुपर्छ, सहयोग गर्न छुट्नु भएको छ भने फेरि पनि सहयोगको सहयोग यादहरू अगाडि बढाउँ भन्दै म यो गीत प्रस्तुत गर्दैछु। Thank you.
रेखा अर्कैको हातमा भयो आज सुकुदैको साथमा मनको कारणले मनको कारणले परदेशीको सबको मन खोले फेवा टिभी हेर्नलाई नभुले मनको कलाले मनको कलाले छाउ छाउ पकाएर खुवाउने मनको कारणले मनको कारणले Bye.
तिमीले पिराती लाउने छ शुक्रबार शनिबार आउने छ मनको काडाले मनको काडाले लौत दर्शकबिन यिनै प्रस्तुतिका साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा प्रशान्त दोए सन्दीप खनाल र किशन पौडेललाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष विनोद र विवेकलाई धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा उमेश र सुजनलाई पनि धन्यवाद। र यो कार्यक्रम उत्पादन गर्दा हामीलाई साथ दिनुहुने सङ्गीतकर्मी श्रीमान थुलुङ र दिवस थापा मगरलाई पनि धन्यवाद। र कलाकारिताको माध्यमबाट हामीलाई साथ दिनुभयो सरिता सँगसँगै सुरेशलाई पनि धन्यवाद। र वाद्यवादनमै मादलमा साथ दिनुभयो सुदीप सदाशङ्करलाई पनि म धन्यवाद भन्छु। र हामीले यो कार्यक्रम यहाँ उत्पादन गऱ्यौँ सुख गुरुङको घरमा भाइटिकामा भेट्न आउला लगायतका थुप्रै गीतहरू गाएर माफ गर्नुहोला रचना गरेर सङ्गीत गरेर चर्चामा आउनुभएका उनी व्यक्तित्व आज हामीले उहाँको घरमा यो कार्यक्रमलाई उत्पादन गर्दै गर्दाखेरि सहयोगी भावनाको सहयोगी मनको विकास गर्नुहोस् सहयोगी हातको विकास गर्नुहोस् तपाईँको सानो सहयोगले कसैलाई ठुलो सहयोग हुनसक्छ यस अर्थले गर्दा सबै मनकारी हुन सबै नै अनुरोध गर्छु। र युट्युबमा पनि यो कार्यक्रम लगायत फेवा टेलिभिजनका सबै कार्यक्रमहरू FEWA फेवा TELEVIASION अर्थात् फेवा टेलिभिजन HD सर्च गरेर हेर्न सक्नुहुनेछ। सँगसँगै लाइक कमेन्ट पनि गर्नुहोला सब्सक्राइब गर्न चाहिँ झन् कहिल्यै नबिर्सिनुहोस् है। यति बोल्छु र